लाइक दिस ते कुरे कोइनला बोकिन अब हामी ज्वाइँलाई बोक्ने है साथीहरू सेवा नमस्ते वेलकम वेलकम ब्याक टु माई च्यानल अगेन म चाहिँ सुनिता राई श्रेष्ठ हजुरहरूको सामने आइसकेँ नयाँ भिडियो लिएर सो आजको आजको भिडियो चाहिँ अब हजुरहरूलाई थाहा नै छ आजको भिडियो चाहिँ स्पेसल पनि स्पेसल योभन्दा स्पेसल भिडियो हाम्रो लागि कुनै पनि केही नै छैन होइन अनि यो आज चाहिँ अब फाइनल डे हो होइन फाइनल दिन अनि अहिले चाहिँ बिहान 4 बजिरहेछ होइन 3:30 बजी उठेर नुहाएर मैले चाहिँ ब्लग स्टार्ट गरिरहेको छु अनि म चाहिँ रात अब हिजो मेहन्दी थियो अनि सुत्नको लागि हामी त्यस्तै 12:30 बजी त सुतेको होला तर म एक झक्को पनि निदाइनँ होइन निदाउनै निदाइनँ अघि बल्ल कति भने 3 बजीतिर झपक्क भइरहेको थिएँ अनि 3:30 बजी त बिउजिनु परि नै गयो अलार्म बजिगयो होइन खै के भएर हो म कति कोसिस गरेँ निदाउनुको लागि कति गरेँ यस्तो त कहिल्यै हुँदैन थियो होइन किनभने म एकदमै थाकेको थिएँ होइन अनि मेरो शरीरले त एकदम आराम मागिरहेको थियो तर पनि खोइ निदाउनै सकिनँ अब जे भयो भयो निदाएको भएदेखि हुन्छ नि अलिकति फ्रेस हुन्थ्यो होला जस्तो लागिरहेको थियो कति गर्दा नि फ्रेस हुनु नसकेर चाहिँ मैले ब्लग स्टार्ट गरेको अनि अहिले चाहिँ हामी मेकअपको लागि पार्लर जानु लागेको अनि पार्लरमै मेकअप गर्ने भनेर अनि हामी मेकअप गर्नको लागि जान लागेको छौँ त्योभन्दा अगाडि चाहिँ ब्लग स्टार्ट गरौँ भनेर स्टार्ट गरिरहेको छौँ ब्युटिफुल हुन ब्राइड हुनको लागि साथीहरू हामी चाहिँ अब यस्तो हुन्छ बिहे घरमा कति धेरै झ्याङझ्याङ हुन्छ क्या अनि मेकअप आर्टिस्टलाई पनि एकदमै गाह्रो हुन्छ अनि हामीले नै ठिकै छ होइन हामी स्टुडियोमै आउँछौँ भने अनि उसको पनि ब्राइड आज धेरै छ अरे अनि सुरुमै डिल भएको थियो हुन्छ हामी उमै आउने नभए पनि हामी उमै जान्थ्यौँ क्या स्टुडियोमै जान्थ्यौँ किनभनेदेखि आरामले मेकअप गर्न पाइन्छ त्यहाँ भयो भने अनि फोटोहरू पनि फोटोसुट गर्न पनि पाइन्छ घरमा त ए बाबा खोइ बेहुली कस्ती भए ए यस्तै भए ऊ भन्ने हुन्छ त्यो अब तपाईँहरूलाई थाहा छँदैछ त्यही भएर हामी चाहिँ यसरी जाँदैछौँ है साथीहरू सुझाउ दिँदाको छैन नि ल ल जाऊँ है त साथी गुड मर्निङ साथीहरू 4 बजी चाहिँ हामी यहाँ आइसक्यौँ इटरी बहिनीको स्टार्ट हुँदैछ आज चाहिँ हाम्रो बहिनीलाई यस्तो बनाइदिनु कि सबले हेरेको हेरै आँखै कतै नजाओस् क्या हुन्छ नि लाइक ओ माई गॉड यस्तो क्या त्यसै पनि राम्री हुनुहुन्छ अझ अब आज त उहाँको स्पेसल डे आज जस्तो राम्री चाहिँ कहिले पनि हुँदैन अरे क्या जति जेसुकै गरे पनि होइन बिहे जस्तो बिहेमा भन्दा बिहेको दिनमा भन्दा अरू दिन कहिले पनि राम्रो हुँदैन अरे क्या एउटा भनाइ छ नि होइन मान्छे निदाइरहेछ निन लाग्दैछ होइन गर्नु आज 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 हो भोलि हुन्छ मस्त कसो दिन्छ मेरो त अझै छ गाई मलाई के भयो क्या आज म एक मतलब 1-2 घन्टासम्म सुत्न पाएको भएदेखि त बरु ठिकै हुन्छ क्या खै के भएर हौ म त सुत्नै सकिनँ के भएको भएको साथी हुन्थ्यो अब यस्तो कुरा नगरौँ ल बिहान बिहान अहिले म त ल अब गाइज अब चाहिँ म ब्लगमा मलाई निन्द्रा लागिरहेछ मलाई निन्द्रा पुगेन यो त्यो म शब्द सुन्नु हुँदैन है साथीहरू म यो युज पनि गर्दिनँ होइन अनि अब चाहिँ म मैले मेरो लुगा लगाइसकेँ मेरो बिहेको लुगा मेरो बिहेको होइन बहिनीको बिहेको लुगा लगाइसकेँ अनि अब मेकअप गर्ने चोला लगाएर मेकअप गर्नुपर्ने हुन्छ अरे अनि बहिनी पनि
बहिनीको लुगा रिभिल गरेँ मैले. सो गाइस, हामी चाहिँ मेकअप गर्न थाल्यो. अहिले चाहिँ हामी यस्तो छौँ. अनि अहिले एकछिनमा हाम्रो नन्द भाउजूको फाइनल लुक्स चाहिँ हेर्न सक्नुहुन्छ. अनि मम्मी चाहिँ यहाँ आउनु, मम्मीलाई टाढो हुन्छ अनि भ्याउन पनि हुन्न. बेहुलीको मम्मीको त अब कति काम हुन्छ होइन, बिहानदेखि पूजापाठहरूदेखि लिएर हरेक कुराहरू हुन्छ. अनि त्यही भएर मम्मीको लागि चाहिँ स्पेसल उतै खोजिदिएको छौँ हामीले. अनि हामी चाहिँ यहाँ आयौँ. गाइज, हाम्रो चाहिँ यहाँ धमाधम मेकअप हुँदैछ है. मेरो चाहिँ मेरो पनि मेकअप सकियो, बहिनीको पनि मेकअप सकियो. बहिनी साडी लाउनु हुँदैछ अनि मैले पनि यहाँनिर अब साडी लाउनु पऱ्यो नि त. अनि चोला लगाएको यहाँहरू त गाइज, यतिसम्म घटेछु म, यति घटेछु, यतिसम्म पनि मान्छे घट्छ जस्तो त लागेको थिएन. यहाँहरू नै अस्ति टाइट भएर टिमिक्क भएको, अहिले त यसो अब के गर्नु. राम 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 भगवान्, मेरो त के गर्नु न. अब लास्ट आवरमा आएर न अब अर्को साडी रेडी छ. म पागल हुन लागिसकेँ, म बोलाइसकेँ यहाँनिर. अब म के गरौँ, म के गरौँ. यो दिन म ड्रेसै नहुँदाखेरि यो के आइलागेको भगवान्, हेर्नु त गाइज के गर्नु. अस्ति नै अब यो यस्तो टिमिक्क भएको थियो ट्याक्कै, केही नै. अहिले त अब झन् साडी छ, यति ह्याप्पी साडी छ. कता कता देखिनु भयो मान्छेहरू, सबै यहाँ देखिसक्नु भएछ. म बोलाइसकेँ रुबिना, म के गरौँ. पुरै अफसोल्जर खालको ब्लाउज हुनु पऱ्यो गाइज होइन. एकपट्टि यस्तो क्या, दुईपट्टि पुरै खतक खतक, यतिसम्म पनि घट्छ र है मान्छे त पागल भयो गाइज. म के गरौँ, मलाई रुन मात्रै सकेको छुइनँ मेरो ड्रेस. आजको मेरो बहिनीको लागि सुनिता राई श्रेष्ठ भाउजूको चाहिँ आउटफिट अफ द डे हामी युनिक गर्ने साथीहरू. बेहुलीवाला भाइ पायो फाइनल चाहिँ. म एकछिनमा देखाउँछु गाइस, यहाँ साइडबाट देखाइदिउँ न हाम्रो बेहुलीलाई. मेरो चाहिँ यहाँ बिजोक भएर म चाहिँ यस्तो भएर बसिरहेको छु होइन. ड्रेस अब म यो नलाउने परे क्या जस्तो भइरहेछ. अर्को छ, अर्को लाउने अब मलाई कस्तो भइरहेछ होइन. यहाँ बहिनी चाहिँ यहाँ यस्तो राम्री प्रिटी वाउ. अनि आज चाहिँ इटरीमा यस्तो फुल नपाउनु कति बिजोक कति बेजेत. किनभने हिजो र आज धेरै बिहे भयो कि, त्यो भएर हो क्या. झन् जिप्सी त पाउँदै नपाउने नि अन्त नि बिहे पनि यहाँ गाइज. अब म यता चाहिँ गाइज, अब चाहिँ पालो रहेको छ हाम्रो ब्राइडलाई हेर्नको लागि. हजुरहरू पनि एकदमै आतुर हुनुहुन्थ्यो, म पनि आतुर छु. हाम्रो बेहुली लजाइराख्नु भएको छ, घुम्टो उतारिदिनुहोस् न कि दुला नआइकन नउतार्ने नो न है न उतारिदिनुहोस् न. यहाँ चाहिँ बहिनीको फाइनल लुक्स चाहिँ यो रहेको छ. हाम्रो ब्राइड आज त हाम्रो बहिनी त महारानी, रानी मात्रै होइन महारानी. यो दिन जस्तो राम्री कहिले पनि हुँदैन अरे क्या. सो हो लजाइरहनु भएको छ है बहिनी नहेर्नु नि अरे. वाउ, यो चाहिँ मेरो रहेको छ बहिनीको बिहेको आउटफिट अफ द डे. यो बहिनीको देखिहाल्नुभयो अनि मेरो. अनि मलाई चाहिँ के लाग्छ भने एकदम युनिक गरौँ लाग्छ होइन. अब साडी चोला भन्ने कुरा सबैले सधैँ लगाएकै कुरा हो होइन. एक्स्ट्रा बनौँ न त होइन. अनि एक्स्ट्रा बनिदिएको साथीहरू यो त अब यो त हाम्रो छुट्नै भएन. यो छुटो भनेदेखि त मलाई त सासू मम्मीले त मार्नुहुन्छ सिरियसली. अनि यो त अब लाउनै पऱ्यो, हाम्रो गोहाना छोरी मान्छेको त गोहाना लाउनै पर्ने हुन्छ साथीहरू. अनि यस्तै हो, कस्तो देखिन्छ साथीहरू कमेन्ट गरिदिनु होला. राम्रो देखाएको छ नि है.
सबैले साडी चोला त सबैले लगाएकै हो, हामी किन अरूले लगायो भन्दैमा हामी किन त्यस्तै हुने, हामी युनिक हुने, हामी यस्तो लाइन्छ साथीहरू, हामी यस्तै हुने हो। यसो गर्दै आफूलाई मन चित्त बुझाउनु पर्दछ गाइस। मलाई थाहा थियो म घटेको थिएँ भनेर, तर म यति धेरै घटेको थिएँ पनि थाहा थिएन क्या। अस्ति सिलाएको चोला अनि ट्याक्क भएको चोला अहिले यस्तो बिजोक भयो, अनि त्यही भएर मैले चाहिँ यहाँनिर भाइलाई पठाएँ के अरे चोला बनाउनुको लागि, मेरो फोटोग्राफर भाइलाई पठाएको छु। अनि गट ब्लास्टमी भइरहेछ अहिले चाहिँ, गट ब्लास्टमी प्लिज, ओ माई गड। अनि अब चाहिँ म बेहुलीको फाइनल लुक्स देखाउँछु, मजाले भिडियो सिडियो बनाउँछु, हजुरहरूलाई पनि देखाउँछु है गाइज। मलाई चाहिँ यहाँनिर जो कडै देखेको होला, अब देखियोस् के गर्नु, अब यस्तै भइरहेछ। मैले चाहिँ चोलो बनाउनुको लागि पठाएको छु, अनि बनाएर ल्याइदिनु हुँदैछ अब। अनि म पनि हजुर के गर्नु, भरे त भ्लग बनाउनु भ्याउँदिनँ होला भनेर म त अब अहिले नै बनाउँदैछु, भरे त अब घरमा पुगेपछि त्यही रफ्तार हो होइन, बनाउनु भ्याउँदिनँ होला। यहाँ भन्नुहुँदैछ मलाई साडीमा भन्दा पनि यसमा भ्लग ज्यादा हुने पऱ्यो भन्नुहुँदैछ। अब के गर्नु मेरो, म अब केही छैन, तर कस्तो राम्री देखेको छ मलाई, कस्तो प्रिटी देखेको छ। बहिनी नै भन्नुहुँदैछ भाउजू तपाईँले यसमा कति राम्रो देखेको छ भने, मम्मीलाई मैले फोन गरेर, मम्मी म त चोला यस्तो यस्तो भयो, म त यत्तिकै आउनु लागेको भनेको, किन त्यतिकै घरमा आएर वान पिस लाउनु भन्नुभएको छ, म त लगाइदिन्छु। अनि बेहुलीलाई भन्दा नि ज्यादा मलाई हेर्नुहुन्छ कि मान्छेले। त्यो गाइस हामी चाहिँ बहिनीको यहीँनिर सुट गर्ने पऱ्यौँ सिङ्गल फोटोहरू। घरमा गइसकेपछि त बहिनीले एउटा सिङ्गल फोटो खिच्न पाउनुहुन्न, सबैजना बेहुलीसँग एउटा खिच्ने सबले भन्नुहुन्छ, मलाई यसको पीडा थाहा छ। त्यही भएर हामीले छिटै मेकअप सके पनि बहिनीलाई मैले घर नलगेको, मलाई त्यसको पीडा थाहा छ। मेकअप गर्नको लागि यत्रो पैसा तिरेर यता हायर गर्नु, अनि मेकअप गरेर यस्तो गरेर फोटो खिच्ने, त्यो चाहिँ के फेसन हो त, मेकअप गरेर यस्तो गरेर। ओ माई गड, यस्तो गाइस चाहिँ मेरो फाइनल लुक्स रहेको छ, कस्तो देखियो कमेन्ट गरिदिनु होला। यति यस्तो भएको छ होइन, स्टिल अहिले पनि क्या बनाउँदाखेरि पनि नभएको होइन, अब भयो ठिकै छ, एडजस्ट गर्छु, यस्तो यस्तो गर्छु होला, यस्तो यस्तो गरेर कसो गरेर गर्छु होइन। अब लास्ट आवरमा टन्नै घटिएछ होइन, अनि मैले चाहिँ यहाँ बहिनीलाई फोटोसुट गराउँदैछु, किनभनेदेखि अब आज स्पेसल डे हो, मजाले फोटोसुट गर्नु। अब घरमा लगेपछि अहिले जन्ती आउने बेला भएको छैन, घरमा लगिसकेपछि कोही बेहुली भई भनेर रुन थाल्नुहुन्छ होइन, अनि मेकअप बिग्रिन्छ, कोही फेरि एक एकवटा फोटो खिच्छु, हाम्रो फेरि धेरैजना हुन्छ, हुन त अब सबैजना फोटो खिच्न त रहर हुन्छ होइन, तर मैले चाहिँ बहिनीलाई अलिकति उयो गरेको होइन, किनभनेदेखि सबै अब त्यहाँ गएपछि माहौलै बेग्लै हुन्छ, बरु यहाँ यसो खाइवरी गरेर मजाले फोटोसोटो खिचौँ भनेर चाहिँ म गर्दैछु साथीहरू। मलाई कस्तो देख्यो, सो गाइस अब चाहिँ हामी जाँदैछौँ, मेकअप गरिसकेर अब चाहिँ हामी घर जाँदैछौँ। अनि अब घरमा गइसकेपछि चाहिँ मैले यसरी जसरी मैले भिडियो लिइरहेको छु नि, त्यसरी ल्याउन सक्दिनँ, मलाई थाहा छ होइन, त्यही पनि अब अलिअलि कता के हुन्छ, कसैले लिइदियो भनेदेखि अब ठिकै छ, नत्र अब कस्तो के हुन्छ होइन, अब गर्ने चाहिँ प्रयास गर्छु। अनि मेरो अब क्यामरामेनहरू त सबैजना हुनुहुन्छ नि, अब सबै मोमेन्टहरू त कैद भइ नै हाल्छ, त्यही पनि अब मेरो भ्लगमा पनि भरिसके कैद गर्न अब गर्न कोसिस गर्छु, लेट्स सी के हुन्छ। अनि म चाहिँ अब घरमा जान्छु, घरमा बहिनी लगेर जाँदैछु, अनि मम्मीले बहिनी बेहुली भएको रियाक्सन भिडियो चाहिँ खिच्छु। हजुर दाइ हामी बेलबारी जाने हो, यताबाट पनि घुमाउनुहुन्छ। एन्ड सो गाइज मम्मी लगायत हाम्रो सबै फ्यामिलीहरू जतिजना हुनुहुन्छ होइन, अनि उहाँहरूको चाहिँ बेहुली हेरेर रियाक्सन भिडियो चाहिँ म खिच्छु। अनि त्यही हो, त्यति चाहिँ खिच्न भ्याउँछु होला, तर भ्याउँछु म, केही छैन, हिजो त त्यत्रो चिल्ली बिल्ली सबै भ्याइदिएँ, तर उति साडी सुर्किँदै हुन्छ कि के गर्दै हुन्छ, नाच्दै कस्तो लागिरहेको छ तपाईँलाई, भोक लागिरहेको यही एन्सर भन्नुहुन्छ होला, थाहा थियो कि मलाई भोक लागिरहेको। अब जान बित्तिकै बहिनीलाई म सुरुमा खाना मिल्दैन, फलफुलहरू खुवाउँछु, खाना चाहिँ भरे भाइ आएपछि भाइ र बहिनीको खाने हुन्छ होइन, अनि त्यही हो त्यही होला जस्तो लागिरहेको छ। त्यही भएर अहिलेसम्म हामीले नुन चाहिँ खाएको छैनौँ, अनि तर के छ
घरमा गएर बुझ्न पऱ्यो नि त है। हिँडाइ छिटो हिँड, हतार भइसक्यो बेहुलीलाई, बेहुलीलाई हतार छिटो हिँड अरे, हामीलाई छोडेर जानु कति हतार भएको, छिटो हिँड अरे। आज हामी नरुने, हल्दीमा रोयो, जति रोयो हल्दीमा रोको, नरुने नरुने, साँच्ची नरुने, किनभने मैले पनि होइन यत्रो मेकअप गरेको छ अनि रोएर हुन्छ होइन, इन्जोय गर्नुपर्छ, इन्जोय गर्नुपर्छ। म भनिराख्ने मान्छे, अस्ति चाहिँ खै के भएर एक्कासी भयो, अनि त्यसमा त म त भक्कानी बेहुली भन्छ, साह्रो रुनु भनेको म त सिटिङ रुममा आयो अरे, उहाँ उहाँ रुइदिएको झन् एक अनि यस्तो हुन्छ क्या, उहाँ त रुनु आयो भनिदियो, म घुसु घुसु होइन, म त उहाँ उहाँ रुने, अनि अनि रुइसकेपछि मन हल्का हुन्छ नि त, त्यो आँसुबाट त्यो पखालिएर जान्छ एउटा, त्यो हुन्छ नि त, अनि अनि त्यो भयो, अनि फेरि म माथि गएर इन्जोय गरेँ। तर आज चाहिँ नरुने, एकदम हाँसी हाँसी बिदाई गर्ने त्यही भनिरहेको छौँ, तर लेट्स सी के हुन्छ। मेकअप गरेको छ यत्रो, 4 बजी उठेर नसुती नसुती, ओ माई गड, नरुने नरुने, कसै पनि नरुने, म त जो जो रुन्छ चिमोट्रु, साँच्ची रुदिँदा साँच्ची अरे, ज्वाइँ रुनु भयो भने चाहिँ कि छिबाट आइपुग्नु हुन्छ, ज्वाइँ त रुनुहुन्न बिचरा, कति खुसी हुनुहुन्छ, कहिले लगेर जाऊँ जस्तो, कहिले लगेर जाऊँ जस्तो भइरहेको छ सबै उहाँहरूको फ्यामिलीलाई चाहिँ। अब हामीलाई चाहिँ एक तरिकाको हुन्छ नि, अब त्यस्तै हुँदो रहेछ, छोरीको बिहे यतापट्टि अब त्यस्तै हो, छोराकोमा त रौनक भइहाल्छ, पहिले पहिले बहिनीहरू मलाई लिन आउँदा नि त्यस्तै भएको थियो पुरै होइन। सो अब लेट्स सी गाइस, आज पनि हाम्रो ज्वाइँलाई नाच्दै आउनु भन्नुहुन्छ अरे बहिनीले, खोइ हिजोको डान्स साह्रै मन परेको, मजा लाग्यो क्या हेर्नुको लागि, मैले एक्सपेक्टै गरेको थिइनँ, किनभने कहिले नाच्नु त भएको थिएन, छ भएको थियो भएको थिएन, तपाईँ भन्नु पऱ्यो, मलाई पनि मम्मीले क्या तपाईँ भन भन्नुहुन्छ सुजनलाई, तर कस्तो मुखै नगए जस्तो हुन्छ, अनि आउट अफ टपिक नजाउँ ल साथी, ल हामी घर जान्छौँ अब। सो गाइज, हामी चाहिँ आइसक्यौँ यहाँ हाम्रो बिहे घरमा आइसक्यौँ, हामीलाई स्वागत गर्नुको लागि कोही हुनुहुन्न रहेछ, ल आफै, ओहो ओ हेलो, मेरो बुढा यस्तै लाग्यो त, आमा खोल्नु चाहिँ, ढोका खोलिदिनु त, कसरी खोल्ने हो, यो लानुहोस् त, खै बेहुलीलाई देखेर रियाक्सन, बेहुला पो हुन्छ त, म किन रियाक्सन दिनु, सधैँ देखेको यस्तो, राम यतिको चाहिँ मेकअप गर्नुपर्छ हो, यतिको चाहिँ एकछिन है, अब हामी आइसक्यौँ घर, कस्तो राम्रो भएछ डेकोरेसन, एकछिन है गाइस, डेकोरेसन ल हेर्नु, डेकोरेसन मनपर्छ कि पर्दैन, उता हेर्नु त, हेर्नु भ्याउनु न ल, न्यु यता हेरौँ न, न्यु बिगिनिङ हाम्रो, ल ज्वाइँ साहबको नाम पनि आर्यन एन्ड सुजिना, लु जाम पधारिया, पधारिया, वाउ डेकोरेसन, मम्मी हाम्रो मम्मीको रियाक्सन, बेहुली आयो बेहुली, आम्मा को, हाम्रो मम्मी नै हो, हाम्रो मम्मी नै हो, आम्मा राम, यहाँ छोरी कस्तो भयो भन्नु त छैन कि छोरीलाई, लु यहाँ रुने होइन नि फेरि अहिले, त्यही र त नि, ल मम्मी कहाँ बेहुली कस्तो भयो भनेर हेर्नुहुन्छ भनेको त छर्की बुढाली लाग्छ है, मरे म त बेहुली कुन चाहिँ मम्मी कस्तो देखिनु भयो, भन्दै थिए गेटमा आउनु बित्तिकै बहिनी क्याप्चर हुनुहुन्छ भनेर, बेहुलीलाई एकदम भोक लागेको छ, म माथि लगेर गएँ ल पहिले, लु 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 यसरी रिजर्भ, त्यही हो एकछिन पेट दुखिरहेको छ अरे, म लान्छु ल नरिसाउनु ल खाएर, ग्यास्ट्रिकले नरिसाइदिनु न, हजुर म आउँछु, यो उयो छ नि त, लु जाम ल सबैजना निनीहरूलाई, हेलो हाम्रो निनीहरू, हेलो निनी, हेलो
हाम्रो फोटोग्राफर भाइ ओ माय गॉड वाओ डेकोरेशन दाइ भन्दैछ नि हैन यो पकडिन्छ एकचोटि गाइस वो हो हो डेकोरेशन भन्दैछ खै बहिनीले डेकोरेशन हेर्नै पाउनु भएन ओ माय गॉड माय गाइस म अहिले मजाले देखाउँछु ल अहिले बहिनी बहिनी लान्छु म गाइस अहिले हामी त भेटिँदैन होला कता र कता हुन्छ अहिले भेट भएको बेला क्याप्चर गरिहालौँ भने फोटो लु जाऊँ राम्रो राम्रो मम्मी यति भए भए पुगेन अब आजै त लाउने हो बिहेमा आजै त देखाउने हो लाउने होइन आजै त देखा यहाँ नलाउने अरे अन्त हजुरआमा नलाउने अरे नलाउने अरे कराउनु न कस्तो देख्यो उहाँ नाति बुहारी चाहिँ हाम्रो बिहेको फाइनल डेकोरेसन रहेको छ डिजाइन बाई सुनिता राई श्रेष्ठ डेकोरेट बाई दाईहरू होइन ओ माई गड वाओ भने जस्तै भयो दाई थ्याङ्क यू सो मच भने जस्तै भएको छ दाई यहाँ मेरो आई लाइक दिस डेकोरेसन गाइज हजुरहरूलाई कस्तो लाग्यो खुसी लाग्यो मलाई यो पनि भयो यो पनि ठिक छ यो चाहिँ हामी यो चाहिँ रहेको छ यस्तो बोकेर बहिनीलाई गर्दै हामी नाच्दै आउने आज नरुने है दोर हुन्छ त्यसलाई चाहिँ हामी भनेर भने छ अब लेट सी के हुन्छ नरुन चाहिँ नरुने भनेर आएको छ मै स्टार्ट गरिदिनु पर्ला ठिक छ अस्ति नै चाहिँ हामीले बेहुला र बेहुलीलाई अलग अलग कुर्सीमा राखिदिउँ अनि आज चाहिँ ठ्याक्क एउटै कुर्सीमा अस्ति डिफ्रेन्ट डिफ्रेन्ट गरौँ भनेर मैले चाहिँ अलग अलग गरेको थिएँ अनि बहिनीले चाहिँ त्योचोटि चाहिँ भाउ चाहिँ हामीलाई एउटै बनाइदिनु है भन्नुभयो अनि एउटै बहिनीले नभने पनि बनाइदिएकै थियौँ सो राम्रो भएको छ ठिक्कसँगले हाम्रो यहाँ चराको गुडहरू पनि छ है गाइज यो डेकोरेसन छ नि साथी यो डेकोरेसन चाहिँ अहिले दिउँसो भन्दा पनि राति चाहिँ बब्बाल देख्छ है बब्बाल यो चाहिँ ट्राई गर्नु मन थियो बोक्न सकिन्छ कि सकिँदैन चारजनाले गर्नु त यति भारी छ यो सबै फलामको हो नि त आम्मामा लाउनु कसरी देख्नु भएको छ अरे डेडीलाई भनेपछि कर्ली कपाल मन पर्दैन रहेछ मम्मी त झन् पर्मानेन्ट कि पर्मानेन्ट पर्मानेन्ट कर्ली गर्न खोजिरहनु भएको थियो सो गाइज हामी चाहिँ यहाँनिर चारजना अहिले चाहिँ अब अलिकति थोरै टाइम निकालेर चाहिँ चारजना हाम्रो फ्यामिलीको फोटो खिचौँ न त भनेर हामी यहाँ बसिरहेको छौँ फोटो खिच्छौँ फोटो क्याप्चर गर्छौँ मेमोरी क्रिएट गर्छौँ
अब हाम्रो सबैजनाको आउटफिट देखाउँछु ल फर्स्टमा चाहिँ त्यहाँबाट सुजनाले मजाले यहाँ चाहिँ बहिनीलाई अझ सिगारिदिनु भएको अरे मैले त्यत्रो पारा लगेर लिएको अलिक सिग्रिनु भएको छैन अनि सिगार जस्तो गर्नुभएको सुजन पनि सिगार्ने हो कि ओइ सिगार्ने हो कि आज है ट्राई हुँदैछ है ट्राई हुँदैछ फेरि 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 सुरुदेखि जुरुक साडी सम्हालेर है अलिक स्माइल हुनु पर्यो भाइहरूको नदिने नदिने भन न नदिने यहाँ चाहिँ यस्तो प्र्याक्टिस हुँदैछ हामी चाहिँ ज्वाइँलाई हुन्छ नि हतपत माला लाउन नदिने भनेर यहाँ प्र्याक्टिस हुँदैछ मेरो त्यहाँ मेकअप बिग्रे जस्तो भइसक्यो अगाडिकोमै गर्नु रमाइलो हुन्छ कि अगाडिकोमै हो क्या जुनैमा होइन अगाडिकोमा गर्ने अगाडि भनेको अगाडि हो नि त अगाडिकोमै गर्ने फेरि यस्तो हुन्छ फेरि यो नि यसो गर्नु हुँदैन भन्दै कुट्ला नि म त जान्दिनँ यहाँ सल्लाह चाहिँ त्यही होइन हुँदैन त्यस्तो हामी पनि जस एउटा बिहे त छँदैछ रसम सबै गरिहालिन्छ होइन अनि हामीलाई चाहिँ कस्तो भनेदेखि मेमोरी पनि होस् रमाइलो पनि होस् भन्ने छ हाम्रो साइल कान्छा देवर बाबुले यत्रो पुरा सर्भिस गर्नुहुँदैछ उहाँले चाहिँ बिचरा सर्भिस भन्नु न मलाई त बहिनीले त बहिनीले त मलाई के भयो अरे सर्भिस के अरे असिस्टेन्ट बहिनीको म असिस्टेन्ट आज के अरे कपालले के के दिनुभएको छ सब हेर्नु नि भरे फेरि मम्मीले मलाई सोध्नुहुन्छ मलाई थाहा हुँदैन त्यही भएर फोटो खिच्ने ल सबैले घोडा फोन बोक्नु दिएको मेरो ऊ त कति जिन्दगीमा कहिले मेरो फोन नचलाइछ चलाएको थिइनँ साहिल बाबुले सब म्यासेज हेर्नु यहाँ हाम्रो दाजुभाइहरूको सल्लाह हुँदैछ गाइज बहिनी कसरी लाने भनेर गाइज आजको मेरो क्यामराम्यान चाहिँ उहाँ हुनुहुन्छ है मेरो देवर बाबु ह्यान्डसम देवर बाबु मैले उहाँलाई अलिअलि भिडियो लिइदिनु भनेर कपीलाई लाग्छ गाइज हाम्रो यता पनि देखाउँ योतिर चाहिँ हाम्रो खाना हो खाना यतातिर चाहिँ अनि यहाँ चाहिँ ट्याक्क यता पनि कभर गरौँ न त सबै कुरा हेलो बहिनी नाइस टु मिट यु मेरो बहिनी कस्तो खुसी लाग्यो के छ तिम्रो चाहिँ पानीपुरी ओ माई गड पानीपुरी बहिनीको सबैजनाले मिठो मिठो पानीपुरी खाइदिनु होला बहिनीको हातको ओहो यति राम्री बहिनी भनेपछि त अनि यता चाहिँ हाम्रो रहेको छ जुस जसमा चाहिँ हाम्रो कोक स्प्राइट अनि फेन्टा तिनवटा रहेको छ अनि यता चाहिँ रहेको छ हाम्रो स्न्याकमा चाहिँ पकौडा बन्दैछ होइन टक्क पकौडा हेलो दाजु अब अलराउन्डर हो तपाईँ त आम्बो गाइज हाम्रो यहाँ पकौडा बन्दैछ अनि पकौडा चाहिँ हजुरहरूले तातो यहाँ यसरी सर्भिस पाउनुहुन्छ बहिनी हेलो बहिनी अनि यता दाई हेलो स्माइल हो यस्तै स्माइल भएर दिनु पऱ्यो है हाम्रो गेस्टहरूलाई हजुरहरूले यत्तिको स्माइल हुनु पऱ्यो हजुर लु चाखिदिइहाल्नु चाखिदिइहाल्नु ए हजुर धम हजुर ए फुपा हजुर ल मिठो छ ल सो अनि हाम्रो चाहिँ यता के हो यो पिनार साँधेको हाम्रो यो चाहिँ स्न्याकमा होइन सो गाइज हाम्रो स्न्याकमा चाहिँ रहेको छ पानीपुरी चिसो अनि पकौडा अनि यो स्न्याक यो के भन्छ अरे पिनार साँधेको त्यो भयो अनि यता चाहिँ हाम्रो खाना हाम्रो चाहिँ यता सेफ हुनुहुँदो रहेछ यता चाहिँ खानाको सेट बहिनीलाई फेरि हेलो सो हाम्रो खानामा चाहिँ के छ त हामी हेरिदिउँ गाइज यो चाहिँ रहेको छ हाम्रो पुलाउ राइस खाना अनि यता चाहिँ रहेको छ हाम्रो यो के हो यो चना दाल हो
चना दाल अरू देखाइदिन् त बहिनी यसमा चाहिँ रहेको छ के हो यो मटर पनीर अनि यसमा चाहिँ रहेको छ हाम्रो आलुदम अनि यो चाहिँ के हो छोपको अचार वा छोपको अचार अनि यो रहेको छ हाम्रो खोर्सानीको अचार यो चाहिँ खोर्सानीको अचार हजुर हजुर कुन त थाहा छैन मलाई होला सुरु गर्नु अनि उयो नगरी जन्ताई के साह्रो आमामा को भनेको त यहाँ डिस्टर्ब गर्ने मेरो भ्लगमा को यहाँ डिस्टर्ब गर्ने क्यामराम्यान सो गाइज अनि यहाँनिर चाहिँ रहेको छ हाम्रो तपाईँको क्यामेराको त भिडियो कहिले आउँछ हेर्न पाइँदैन होइन मेरो त भोलि नै अपडेट भइहाल्छ नि त त्यही भएर कसकोलाई फोकस चाहियो त दर्शन भाइ कसले चाहिँ रुल्स बिगारेको भनेको तपाईँले आम्मामा हेर्नु त तपाईँले गर्दाखेरि भिड लागेको जन्ती आएको हामीले चाहिँ जन्ती आइसकेपछि खाना गर्ने भन्ने भएको थियो तर सबैजना आइसक्नु भएछ अनि सो यहाँनिर चाहिँ छ हाम्रो यता पापड बहिनी यो के हो बहिनी यस्तै गुलियो यहाँ चाहिँ हाम्रो सलाद अनि यहाँनिर चाहिँ रहेको छ हाम्रो सलादै रहेछ यो चाहिँ अनि यता चाहिँ हाम्रो मासुको आइटम छ है गाइज है यता चाहिँ मासुको आइटममा माछा रहेको छ ओ माई गड कस्तो बुढे हेलो भाइ यो चाहिँ हाम्रो रोस्ट को यस्तरी डिस्टर्ब गर्ने छ्या यो चाहिँ हाम्रो रोस्ट अनि यो चाहिँ हाम्रो मटन ल सो यही हो साथीहरू अब यहाँनिर चाहिँ हामीले यसरी खानाहरूको टक्कसँगले है सो गाइज है मैले तपाईँहरूलाई हाम्रो खाना आइटमहरू पनि देखाएँ अनि अब यता चाहिँ अहिले हाम्रो जन्ती आउनु भएको छैन नि त जन्ती आउनुको लागि अलिकति ढिला भए जस्तो भइरहेको छ हजुर छैन अनि हजुर मिठो सान्टी के खानुभएको तपाईँले स्न्याक अनि त्यही हो गाइज अहिले जन्ती आएपछि मात्रै खाना खाने भन्ने भएको थियो अनि अहिले स्न्याकहरू चाहिँ अब खाजा साजाहरू यता छ अनि त्यो चाहिँ हामीले त वितरण गरिरहेछौँ है मिठो छ चाहिँ मजाले खिच्नु पऱ्यो हाम्रो अङ्कल हेलो अङ्कल हेलो पाजु हाम्रो अङ्कल र पाजुलाई चाहिँ एकदमै ठुलो जिम्मेवारी रहेको छ जसमा चाहिँ म आज चाहिँ अङ्कल र पाजु चाहिँ हाम्रो ब्याङ्करहरू हुनुहुन्छ आमामा झोला पनि अङ्कल झोला पनि बाप्रे हाम्रो कान्छा पाजु अनि कान्छा अङ्कल दुईजनालाई पाजु ल म चाहिँ गएँ अब यता के छ ल सो मेरो बुढो हामी एकचोटि उपर गएर हाम्रो डेकोरेसन देखाउने हो बोल्दै बोल्दै जाउँ न त फेरि के भन्ने यस्तो नआएकै छैन अब हो र ला त्यसो भए ला साडी नै खुस्क्यो बुढा ओ माई गॉड होइन सो गाइज डेकोरेसन चाहिँ मलाई चाहिँ बबल लागिरहेछ होइन म चाहिँ सेटिस्फाई छु मैले सोचे जस्तै गरिदिनु भयो दाईहरूले तपाईँलाई कस्तो छ सबैले मन पराइदिनु भएको छ अब भिडियोमा चाहिँ कस्तो आएको छ थाहा छैन होइन तर प्रायः सबैजना हाम्रो आउनुभएको गेस्टहरूले पनि वा कस्तो राम्रो भएछ भन्नुहुँदै थियो भन्न त मन थियो नि डेकोरेट भाइ आइडिया भाइ ल सो गाइज अब मैले चाहिँ यहाँ बाहिरदेखि देखाउँदै गएँ है अनि यो चाहिँ अहिले दिउँसो भन्दा पनि राति चाहिँ बब्बाल देख्दो रहेछ कि लाइटहरूले बब्बाल देख्दो रहेछ है अनि यहाँनिर भयो डेकोरेसन अनि त्यस पछाडि हाम्रो गेस्टहरूलाई चाहिँ आएपछि यसो अल्मलिनको लागि यहाँनिर चाहिँ एउटा सानो फोटो खिच्ने ठाउँ बनाइदिएको छौँ ट्याक्क पोज दिनु त सुजन पोज ए यहाँ चाहिँ आएर हाम्रो गेस्टहरूले फोटोहरू खिच्न सक्नुहुन्छ यो चाहिँ हामीले थोरै यहाँ बनाइदिउँ फर्स्ट गेस्ट अब उता जाऊँ ल अब यो भयो यतापट्टि स्टेज भयो अनि यतापट्टि खानाको भयो सबैजना बिजी गाइस हाम्रो निन्दाको अनाउन्समेन्ट हुँदैछ यहाँ घर परिवारहरूलाई चाहिँ हाम्रो जन्ती आउनुभन्दा अलिकति अगाडि नै हाम्रो त्यो खाना खाने प्राङ्गण चाहिँ एकदमै स्वस्थ तरिकाले खाली गराइदिनु हुनको लागि हामीले उहाँहरूको स्वागत सम्मानको लागि सबैले उपस्थित हुनुपर्ने हुन्छ हामी एकदम बुझ्नेछौँ जान्नेछौँ होइन त्यसैले गर्दाखेरि चाहिँ हाम्रा के अरे खाना बाँड्न बस्नुभएका वेटर भाइ बहिनीहरूलाई पनि मैले आग्रह गरेँ हाम्रा दुलहा
निकालेर भात खोरे भात खोरे होइन त भात खोरे पत्रेहरू आउनुहुन्छ अरे सुरुमा अनि कसरीहरू पकाएर हाम्रो हुन्छ भातखौरीहरू आउँदै हुनुहुन्छ हामीले एकदम स्वागत गर्नको लागि यहाँ तत्पर भएर सो गाइज है यहाँ चाहिँ सुरुमा चाहिँ भात खौरे आउनु हुँदो रहेछ अनि भात खौरे पत्रे भन्ने हुँदो रहेछ अनि उहाँहरू आइसकेपछि चाहिँ यहाँ हाम्रो के कुराभित्र हुन्छ अनि सल्लाह हुन्छ यताउति के भन्ने अनि त्यस पछाडि बल्ल बेहुलाहरूको इन्ट्री हुन्छ अनि बेहुलीको इन्ट्री अनि मेरो लागि पनि यो नयाँ कुरा हो अनि हजुरहरूलाई पनि देखाउँछु के हो त भात खोरे भनेको कस्तो हो भनेर क्या रीतिरिवाजहरू के अरे नि भात खोरे भनेको के अरे भनेको चाहिँ बेहुलालाई के अरे भित्राउनु हामीले यहाँ आउनुभन्दा अगाडि चाहिँ एउटा हाम्रो गरिने रीत हो त्यसलाई ठेकी सुपारी पनि भनिन्छ होइन त्यो चाहिँ गरेर आइसके चाहिँ फेरि हामीले बेहुलालाई लिएर जान्छौँ रीतहरू बुझाएको भनौँ न रीत बुझाएको एउटा यस्तो लुगा लाउने जाति चाहिँ हाम्रो निनी है यस्तो लाउने जाति चाहिँ निनी चारजना निनी चाहिँ एकै ठाउँ हुनुहुन्छ दुईजना निनी जहिले हराउने गाइस हाम्रो भात खोरेहरू पनि आइसक्नु भयो नमस्ते नमस्ते वेलकम छ हजुरहरूलाई सो गाइस यो चाहिँ रहेको छ हाम्रो बहिनीको स्वयम्वर गर्ने माला यो रहेको छ रोज फुलको माला अनि यो चाहिँ हाम्रो बहिनी र भाइलाई लाउनु मन थियो यो चाहिँ होइन अनि यो चाहिँ एकदम कम्पलसरी हो यो चाहिँ हाम्रो दुबोको माला लगाउनु चाहिँ हाम्रो कम्पलसरी हो विवाहमा दुबोको माला भयो अनि यो हाम्रो गणेश है यो भयो अनि यहाँनिर हाम्रो छ दियो यता दियो यता कलस पर्सिनो अनि यो अनि के हो अनि म तपाईँलाई देखाउँछु अनि यता चाहिँ हाम्रो देवीहरू हुनुहुन्छ हेलो धम्बुवा सो यता चाहिँ हाम्रो धम्बाहरू डेडीहरू भएर चाहिँ अब कसरी के गर्ने भन्ने यहाँ सल्लाह गर्नुहुँदैछ यहाँनिर ठुलो बडा मान्छेहरूले चाहिँ यसरी नाम लेखेर यसरी अनि यहाँ चाहिँ हाम्रो भात खौरेहरू हुनुहुन्छ अरे अनि उहाँहरूलाई चाहिँ कसरी के गर्ने भन्ने यहाँ सल्लाह गर्नुहुँदैछ के हुन्छ हजुरहरूलाई पनि म देखाउँछु नेपाली परम्परा अनुसार यो भात खौरे भन्ने चलन छ त्यसअनुसार हामी उपस्थित भयौँ र यहाँ सम्पूर्ण आदरणीय यहाँ बेहुली पक्षका आफन्तजन कुटुम्ब नातेदार सम्पूर्ण इष्टमित्र छरछिमेकी समाजलाई म विशेष गरेर यहाँले हामीलाई यहाँसम्म निमन्त्रणा गरेर बोलाउनु भएकोमा हाम्रो तर्फबाट विशेष धन्यवाद दिन पनि चाहन्छु र यहाँले हामीलाई भातखौरीको निमित्त उपस्थित गराउनु भएको छ हामी चाहिँ इटाली हाम्रो चाहिँ नि मूल घर चाहिँ धरान हो धरान थुस्रे लालबहादुरको छोरा गणेश बहादुरको छोरा विजेन्द्रको छोरा रितेशको छोरा आर्यनलाई चाहिँ यहाँहरूको चेली हजुरहरूको छोरी नाति अब बहिनी भतिजा जे भनौँ हामी चाहिँ आज यो दुलैको घरमा तपाईँहरूले निमन्त्रणा गरेर हामीलाई आह्वान गर्नुभयो त्यस अनुरोध हामी आएका छौँ र भत्कौरीको नियमअनुसार अलिकता हामीलाई चाहिँ त्यसमा चाहिँ ज्ञान नभएको कारणले अब अगाडिको कार्यक्रमहरू यहाँहरूले अगाडि बढाइदिनुहुन्छ भन्ने मैले आशा लिएको छु यिनै कुराहरू राख्दै फेरि पनि तपाईँहरूको माझमा प्रश्न आएको खण्डमा हामी बिचमा म चाहिँ रितेशको दाजु भएको हैसियतले एक किसिम गार्जेन उहाँको चाहिँ नि अभिभावकको रूपमा बुवा हुनुहुन्थ्यो हजुरबा हुनुहुन्थ्यो उहाँ सबै चाहिँ नै अहिले नभइरहेको अवस्थामा होइन त्यसले गर्दाखेरि अभिभावकको रूपमा यहाँ म उपस्थित छु र लम्बीको रूपमा चाहिँ नि उहाँको चाहिँ नि ज्वाइँ या मामा उपस्थित हुनुहुन्छ हामी सबै आफ्नो ज्वाइँ परिवारहरू हामी चाहिँ नि आबद्ध भएर यहाँ उपस्थित भएका छौँ र तपाईँहरूले भनेका कुराहरूमा हामी उत्तर दिनु तयार छौँ र यो के छ नियम त्यसलाई अगाडि बढाउनु भन्नु म हार्दिक अनुरोध गर्दै सम्पूर्णमा फेरि पनि नमस्ते गर्न चाहन्छु हस्त गर्न मैले बोलिरहँदाखेरि यो
यो ठेकी यो अब यो हरेक छ यहाँ माछाहरू के छ नियम निवारहरूको चाहिँ एउटा परम्परा अनुसार हामीले आफ्नो संस्कृति जोगाउनुको निमित्त पनि हामीले यो प्रयोग गरेर ल्याएका छौँ र यो तपाईँहरूलाई म तपाईँहरूको पक्षको गार्जेन को हुन्छ यो म बुझाउन चाहन्छु र हामी चाहिँ के भन्दाखेरि ठिक छ हामी चाहिँ लगभग अब भर्षक छिटै तपाईँहरूले बिदा दिनुभए यति बजे नै म ठ्याक्कै भन्न चाहन्न होइन काम गर्दै लाँदाखेरि यस्तोमा समय लम्बिनु पनि सक्छ र छोट्याउनु पनि सकिन्छ तपाईँहरूले छिटै यहाँबाट हामीलाई बिदा दिनु चाहेमा हाम्रो पनि आफन्तहरू छन् हामीहरूको सिन्दुरपोतेको कार्यक्रम त्यहाँ रहन्छ सुपारी खेलाउने कार्यक्रम त्यहाँ रहन्छ सगन दिने कार्यक्रम रहन्छ टाढा टाढा मान्छेहरू अलिकता आतिरहेको हुन्छ होइन धेरै दिनदेखि आइरहेको छ त्यसले गर्दा तपाईँहरूले भर्षक हामीलाई तपाईँहरूले एउटा सहानुभूति राखेर चाहिँ समयमै बिदा दिनु हुन म हार्दिक अनुरोध गर्दै यो तपाईँलाई के गर्छ हजुरलाई म दिन चाहन्छु उहाँबाट 11 बजे तपाईँहरूले भनेर भन्नुभएको रहेछ नुहाएर नि गाडी नै नुहाएर नि ताजु गोपाल पालीमा गएर कति हामी पर्खिता पर्खिता पर्खिँदा पनि गाडी नै नुहाएर तात्यो उहाँबाट आउने बित्तिकै सरासरी आउनुभएको नि हो ढिलाएको होइन हामी चिसो खाइदिन्छु कि सो गाइज अब चाहिँ हामीले बेहुलीलाई लिनको लागि आएको म चाहिँ बेहुलीको भाउजू बेहुलीको असिस्टेन्ट अनि दियो कलश बोक्ने को को लु आउनु बेहुली निकाल्नु लागेको आउनु त ल सो यो दियो कलश चाहिँ कन्ने केटीले बोक्नुपर्छ अरे उयो बोक्नु तपाईँ के अरे उयो अब चाहिँ हामी बहिनीलाई लगेर जाँदैछौँ तल चाहिँ उहाँहरूले ल्याउनु भएको सामानहरूलाई पुज्नपर्ने हुन्छ अरे पहिले बहिनीले ल आउनुहोस् बेहुली बेहुली यो बोक्नुपर्छ तपाईँ तल तल अगाडि अगाडि बेहुलाएको छैन खुसी नहुने खुसी नहुने बेहुलाउनु भएको छैन त बेहुली होस् त बेहुलीको लु उता सारन बोके उता राखौँ न त्यो त्यो कलश यता राख्नुपर्छ सो गाइस यो चाहिँ सयपाटा है अनि यो चाहिँ उताबाट बेहुला पक्षबाट आएको सयपाटाहरू अनि यहाँ चाहिँ बहिनीले यो सयपाटाहरूलाई चाहिँ सबै पुज्नपर्ने हुन्छ अरे अनि यहाँनिर पुज्न हुँदैछ अनि त्यस पछाडि बेहुला आउनुहुन्छ त्यहाँ स्टेजमा बाह्र त आइसक्यो जाऊँ न त छिटो ऊ बाह्र त भइसक्यो आइसक्यो छिटो जाऊँ छिटो बहिनीको बारात आइसक्यो रमाइलो गर्ने है
सो गाइज बहिनीले चाहिँ यहाँ उहाँको दुलालाई पुज्नु हुँदैछ अनि म त के बोल्ने बोल्ने है जस्ट नबोलेकन यसै भिडियो लिन्छु ल के बोल्नु केही बोल्नु पो आइरहेको छैन मलाई घुम्टो खोल्ने अरे घुम्टो हेर्न पर्यो अरे यहाँबाट सबै आएर आएको छ नि त वाइड एङ्गल पनि हल्का यतापट्टि मुभ गरौँ त गाइजहरू अलिक बिचमा आऊ अलिक बिचमा सेन्टर सेन्टर ल बाँधियो ल बोतलको पानीले हेलो सिस्टरहरू हेलो हेलो हामीले एक एक होइन सालहरू क्या एक एक स्माइल गाइड ओके रेडी एकै चिम्लिका भयो यता रे त नाच्ने नाच्ने
सो गाइस अब यहाँ चाहिँ बहिनीको गरगहनाहरू लाउने काम भइरहेछ है अनि अब चाहिँ हाम्रो बहिनीलाई पोते लगाइदिनु भयो खोइ पोते देखाएर लाउनु पर्छ नि त बाबु ए हाँस्ने हाँस्ने आमै नि त मेरो खन्ने केटी बहिनीहरू हेर हेर कस्तो भइरहेछ इन्जोय गरिरहेको छ कि मेरो पालो कहिले आउँछ भइरहेछ ए हो ल ल ए मैले त कस्तो पर्छ मेरो जिन्दगी कहाँ हुन्छ के हुन्छ भन्ने छैन नि त म त एउटा राम्रो राम्रो सोल्टी हेर है म त कति धेरै कन्फ्युज भए कसम भनेको हान्छ सोल्टीहरू भनेको चाहिँ उतापट्टिको चाहिँ कस्तो भने नि चिन्ने भनेको यहाँ फुल लगाएको जति चाहिँ त्यही त भनेपछि यताको भाइहरू देखेको क्या हो यताको त भाइहरू रहेको यस्तो हुन्छ कि यहाँ फुल लगाएको जति सब सोल्टी जन्ती पर्सिने सुट गरे पनि भयो अब अरू चाहिँ खाना खान जाउँ जन्ती पार्टीहरू जन्ती पर्सियो जन्ती पर्सिने भिडियो बनाऊँ भनेको त छुटो पो मैले नै हान्न पाइनँ कस्तो भयो को हान्ने पछाडि मेरो माइती गाउँदेखि आउनु भएको भाउजू बुहारीहरूलाई सबैजनालाई सेवा छ आउनु बित्तिकै खाना छोडेर यहाँनिर ब्याङ्कतिर जानुभएछ उहाँहरू चाहिँ यति किन हतार गर्नुभएको हामीले मासु यति लिएर दिएको छौँ खानु हुँदैछ दुईजना हजुर नानी दुईजना सर्भिस गर्नु ल म गएँ ल उता हामी चाहिँ एउटा फोटो खिच्दैछौँ खतरा फोटो खिच्दै ल म चाहिँ यहाँ ल उताबाट थाहा छैन ल ल ल ल ल ल रेडी
नरुनु भन्नु ¿Qué es lo que pasa?
अब चाहिँ हाम्रो मेन रसम नेवारको सुपारी खेलाउने रसम छ, त्यो चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट रसममा पर्छ होइन। अनि त्यसको लागि चाहिँ मलाई थाहा छैन के हुन्छ, अब म जान्छु अनि म हजुरहरूलाई पनि देखाउँछु है। त मेरो चाहिँ मेकअप सबै गएर फेरि मेकअप गरेको अलिअलि ढ्याप ढ्याप यस्तै छ। मम्मी बल्ल पालो पाउनुभयो ए हेर मम्मीले पालो पाउनु भएको छैन हाम्रो मम्मीले, बल्ल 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 यो राख्नुलाई चाहिँ राखेको होला त्यो बल्ल बल्ल यहाँनिर मेरो दिदीले लगाइदिनु हुँदैछ। सानीहरूले पालो पाउनु भएको छैन यहाँनिर, हतार हतार उहाँ चाहिँ हाम्रो सानी मेरो मम्मीको बहिनी, अरू हतार हतार। अब चाहिँ मम्मीहरू जानुभयो, दिदीहरू बाई बाई जानुभयो, हतार हतार छ, सबै कुरा भ्याउन पर्नेछ। अनि यहाँनिर चाहिँ हाम्रो सुपारी पक्रिने कार्यक्रम हुँदैछ हजुर। आफ्नै बस्ने ठाउँ रहेछ त किन उभेकी बिग्रियो क्या, अघि नै मलाई चाहिँ यहाँ फोटो चाहिँ राम्रो आउनु पर्यो बहिनी, अरू भयो नि
खोइ सुपारी पाएर खुसी भएको उसले त क्या साथीहरू हेर्नु न सुजलले त सुपारी गोजीमा लायो हो खान मिल्दैन के छ के भयो मेरो जेठानी कस्तो भइरहेछ खुट्टा धाउजु तिम्रो धाउजु के गर अरे मेरो माइती पक्षकोबाट सबैजनालाई कैद गर्नु पर्यो नि फेरि माइती पक्षबाट प्रतिनिधि गरेर आउनु भएको छ आधीजना चाहिँ गइसक्नु भएछ आधीजना चाहिँ हजुर आधीजना चाहिँ यहाँ हुनुहुन्छ बल्ल बल्ल यहाँ टाइम निकालेर मैले पनि एकछिन बस्नु यहाँ फोटो खिच्नुपर्छ भिडियो खिच्नुपर्छ भनेर बसाएँ जे होस् खिच्ने मौका पनि पाइयो होइन अब उता स्टेजमा त खिच्न मौका पाएन के अरे अब यहीँनिर लिएर चाहिँ म खिच्दैछु गेटमा ल मेरो माइती पक्षबाट प्रतिनिधि गरेर आउनुभएको राई फ्यामिलीबाट है त श्रेष्ठ फ्यामिलीमा ठिकै छौँ नि हामी ल आमा आरोन राम राम मेरो छोरा त कस्तो हेन्डसम भएको रहेछ आज उठिदेऊ त वाव यस्तो हेन्डसम भएको रहेछ खोइ यता हेर्नु त आम्मामामा कसको बिहामा आउनुभयो ओ माई गड कस्तो राम्रो कोटको कलर पनि ल साथीहरू यति मेमोरी मैले कैद गरेँ अब उहाँहरू चाहिँ जान लाग्नु भएको अरे हेर्नु न एकछिन बस्नु भनेको जाने अरे सबैजनालाई हतार छ त्यही हो ल गाइस हजुरहरूले चाहिँ मलाई बहिनीको भिडियो के अरे उसको भिडियो लामो बनाउनु है भन्नुभएको थियो म त बनाउनु सकिनँ किनकि सिचुएसन यहाँ नरुने भनेको थिएँ मैले बहिनीको आँखा हेरेँ कि मलाई रुन आइहाल्छ अहिले रुदिन नै भनेर भन्नुभएको थियो सुजिना र दिदीले हाम्रो बाजा गरिसकेको छौँ हामी रुदिन भनेको तर सबभन्दा धेरै चाहिँ दिदी र हेर्ने जति सबजनाको आँखामा आँखा रसाइराख्नु आँखा रसाइराखेको थियो क्या सबजनाको क्या नभन न यो कुरै नगर म यहाँ माइन म बहिनीभित्र लुगा फेर्नुहुँदैछ अनि कस्तो भयो भने झन् त्यो लुगा फेर्दाखेरि त त्यो देखेँ होइन यस्तो मनै मतलब हुन्छ नि त कस्तो मतलब हाम्रो त अब सबै अधि अब सबैजना बहिनीलाई चाहिँ होइन उता लगेर लुगा लगाइदिनु भयो होइन अब त्यो रितै हो रसमै हो उहाँ उतैपट्टिकोले नै लगाइदिनुहुन्छ अनि हामी जस्तो बस्दाखेरि त्यो कस्तो भयो भनेदेखि ला हामी त हाम्रो त अब अधिकारै सकिन्छ त्यो एक प्रकारको हुन्छ नि मन यति खिन्न भयो अनि यिनीहरू दुईजनालाई लिएर यहाँ हुन्छ नि भिडियो बनाइरहेको छु यसरी चाहिँ नगर्नु गाह्रो हुँदो रहेछ म जस्तै बरु भन्छहरू अनि त्यही हो अब भिडियो स्ट्रङ हुनु सिक्नु है अब चाहिँ रुदिनँ सबलाई स्ट्रङ बनाउने मान्छे आफै लास्टमा यस्तो भएपछि त कहाँ हुँदैन है मैले अघि क्या म त्यो भिडियो पनि गरेर चलिने पुरा हाँस पनि हुन्छ उसको मेकअप क्या यस्तो त जोकर भन्छ नि यस्तो भइसक्यो जुलो चिप्स खाँदाखेरिको उयो पनि झरेको छ क्या त्यो फाउन्डेसन पनि झर्छ फेरि रुइरहेछ रुनु पनि मन लाग्छ कस्तो स्ट्रङ हुनु स्ट्रङ अब रुदिनँ मैले चाहिँ क्या एकचोटि मेकअप गरिओरि फेरि मतलब फेरि गरिओरि फेरि मेकअप गरेर अनि यस्तो छ अब चाहिँ म रुदिनँ
अनि बहिनीलाई उतापट्टिको लुगाहरू लाउनु हुँदैछ. अब उतापट्टिको लुगामा बहिनी कस्तो देखिनुहुन्छ? झन् बेहुली जाने बेलामा चाहिँ नरुनै खुसी साथ बिदाइ गर्ने. फेरि आइ त हाल्नुहुन्छ नि तपाईँ पनि यस्तै त हो नि. फेरि माइत जानुहुन्न त्यस्तै त हो नि. सुचिना नि माइत हो त्यो भन्ने फरक हुन्छ. त्यो हुँदैन, त्यस्तो हुँदैन. त्यो भनेर हुँदैन. अहिले म माइत जानु पाउँछु पाउँदैन त्यस्तै हो. सो गाइस त्यही हो. अनि बहिनीको चाहिँ भित्र लुगा फेर्नु हुँदैछ. अनि कस्तो देखिनुहुन्छ हजुरहरूलाई म देखाउँछु. अनि बहिनीको चाहिँ हल्का मैले कपालहरू हेयरहरू अलिकति बिग्रिया छ, अलिकति बनाउनु पर्नेछ. त्यही हो, अब कान्छीले भिडियो गरिदिन्छ. ल अलिअलि भिडियो बोला, म त सक्दिनँ होला. अलिअलि बोला हो तिमीहरूलाई के के भन्नु. यस्तै हो होइन तपाईँ चाहिँ सुन्दाजीलाई फेरि गाह्रो हुन्छ होइन. गाइज अब के भन्छ पठाउन सुन्दा त अब भ्याउँदैन नि त हुन्छ. अब हामीले नै अलिअलि भिडियो दिइदिन्छ. तर म कस्तो आँसु झरिहाल्छ क्या त्यस्तै हुन्छ. अरूभन्दा पनि हो कि कस्तो अरूभन्दा पनि छोरा मान्छे रुँदाखेरि चाहिँ अरू ठुलो दिँदैन. सुनाल दादा कस्तो रुनुभयो. बाजु र सुनाल दादा रुँदाखेरि चाहिँ कस्तो क्या सबैलाई नरमाइलो लाग्यो. अनि सुनिता दिदी झन् त्यो आवाज भक्कानेर रुँदाखेरि चाहिँ नराम्रो फिल भयो क्या सबैजनालाई. भरे चाहिँ अब झन् भरे जाने बेलामा बिदाईको टाइममा छुट्नु पर्दाको पीडा यति गाह्रो हुन्छ होइन. सबै अल मिक्स फिलिङ हुन्छ नि त. जान्छ तर जानु जानु अलिअलि त जाँदैन हुन्छ आज त है. सबभर हामी के भन्छौँ नरुनु भनेर हामी स्ट्रङ हुनु भनेर हामी चाहिँ हौसला दिने प्रयास गर्छौँ. साइडमा पनि हेर्नु पानी गाइज अहिले चाहिँ बिदाईको टिका तालो हुँदैछ. Thank you.
यो मलाई यति हो यो बुकेट चाहिँ मलाई कसले दिनुभयो होइन मलाई यो बुकेट थमाएर जानुभयो कसले दिनुभयो अलिकति आइज त नरुने भनेको थियो
दुःख लाग्दो रहेछ साथी, मन यति थामे यति थामे, मेरो अनुहार त अब भ्लग गर्ने लायकै छैन होला। मलाई यति चाहिँ मलाई कमेन्ट गरिदिनु होला प्लिज, यो बुकै मलाई कसले दिनुभयो मलाई केही थाहा छैन, यो बुकै मेरो हातमा थियो, कसले दिनुभयो के दिनुभयो मलाई केही थाहा छैन, कसैले दिनुभएको भनेदेखि कमेन्ट गरिदिनु ल। केही उसलाई त के बिहोस् टाइपको केही थाहा छैन, के हो कसले दियो, यसो हेर्दा भरे पो हातमा यसो बुके देख्छु त्यो पनि यस्तो राम्रो। कसको बुके हो साँच्ची हो? मलाई थाहा छैन क्या, त्यो धेरै रुएर लुएतीमा हुन्छ क्या भनेर। मेरो देवर बाबु चाहिँ रस्ता नाप्न आएको भाउजू बाई भन्नुहुन्छ होइन, एकछिन भाउजूकोसँग गफै भएको छैन होइन, एकछिन बस्नु भनेर अड्काइराख्छु। यहाँ भाउजूको त हालत पत्ला छ मेरो साथी, ले आउनु पर्दैन मलाई सम्हाल्नुको लागि। अनि तिम्रो भिडियो चाहिँ कसले गरिदिन्छ? के म त को को आएर सिजी ए मलाई सिजी लिङ भन्छ कि, अनि मैले पिरिदेव भनेको नि, पिरिदेव भाइ सुनिते हो नि, रोएर हेर्नु यस्तो भएको छ, मेकअप कस्तो भालै लाग्यो, छोडिदेऊ माहौल छैन रे, भइरहेको छ नि माहौलै त्यस्तो छ, अनि उयो हेर त रोएर भाउजूलाई राम्रो भएपछि झन्डै। सो गाइज है, अनि मेरो सिजलिङ अनि दुईवटा मेरो बहिनीहरू चाहिँ यहाँनिर फोटोसुट गर्दैछ, बल्ल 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 पायो बिचरा मेरो सिजलिङले त, उयो पनि बेहुलीसँग फोटोकै पनि खिच्न पाएन, उसले त गिफ्ट लिएर पनि ठ्याक्क दिएको पनि भिडियो पनि बनाउनु पाएन, मैले छस्त मात्र धेरै भिड क्या हाम्रो, फेरि के रसम भनौँ के भनौँ के भनौँ, सबैजना अब रीतिरिवाज त पुरा गर्नै पऱ्यो होइन, अनि त्यही हो अब एकछिन ल यस्तो चाहिँ डिस्टर्ब गर्नुपर्छ। अनि हाम्रो दर्शन भाइले पनि दुःख गरेर खिचिदिइराख्नु भएको छ सबैजनालाई, सुजन चाहिँ के गरेको राम राम राम। अनि त्यही गाइस है, म चाहिँ अब हल्का फ्रेस फ्रेस हुनैपर्छ, अब त्यही कुरामा अलतिर बस्नु हुँदैन होइन, अब दुःख लाग्छ अभियसली दुःख लाग्छ होइन, त्यो हुन्छ होइन, अब अगाडि बढ्नुपर्ने हुन्छ, अब नानीको नयाँ जीवन सुरु हुँदैछ आजदेखि होइन, अनि हाँसी हाँसी हामीले चाहिँ नयाँ जीवनको सुरुवातलाई चाहिँ हामीले के गर्नु पर्यो त, हाँस्नु पऱ्यो। अब भन्नु अब म के बोलिरहेको छु मलाई पनि थाहा छैन गाइज है, के भनिरहेको छु, अनि त्यही गाइज अहिले चाहिँ अब हेर्नु न छोराको बिहे भएमा कति रौनक हुन्छ होइन, अनि छोरीको बिहेमा चाहिँ हेर्नु त सुनसान क्या सुनसान, सबैजना गइसक्नुभयो, अब टाढो टाढोको पाहुनाहरू चाहिँ हुनुहुन्छ होइन, अब नजिकहरू चाहिँ अब सबैजना गइ नै सक्नुभयो, अनि हामी चाहिँ अनि लास्टमा अब घरको मान्छेले त अब फोटो खिच्नै पाएन होइन, अनि के भनौँ के भनौँ, मेरो त खुट्टा यति दुखेको छ साथी, यति दुखेको छ ती माथि, म राति एक झप्पो पनि नसुतेको मान्छे हजुरहरूलाई मैले बिहानैदेखि भ्लगमा त्यो कुरा भने होला होइन, अनि मलाई त अब ओइ मैले त अहिलेसम्म उयो खाएको छुइनँ नि, नुन खाएको छुइनँ अहिलेसम्म, के अरे दादा के भन्छ मेरो बुढा मलाई कि सुजनलाई किन दादा भन्यो भन्दा गाली पो गर्छ त, म पहिल्यैदेखि अब पहिल्यैदेखि दादा भन्ने बानी हो क्या, के म भेना भन्दा जति बेला पनि इन्टरनेसनल भेना हुने, यो सुजन त कस्तो खालको जसलाई पनि साली बनाउनु खोज्छ, लक्ष्मीलाई शुद्ध सुन न, लक्ष्मीलाई शुद्ध, लक्ष्मी त अब श्रेष्ठ हो नि त होइन, लक्ष्मीलाई शुद्ध साली रे के दादा भनिसकेपछि एउटा रेस्पेक्ट पनि भयो होइन, गार्जेन जस्तो भेला भयो पछाडि सकिहाल्छ अन्त नि, अनि के भयो अब मारो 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 गाइज, आज मेरो मम्मीहरूसँग फोटो खिच्न कति मन थियो मलाई चाहिँ होइन, मेरो मम्मीहरू पनि आउनु भएको थियो नि त, अनि मम्मीहरूसँग ट्याक्क बसेर फोटो खिच्न मन थियो सिरियसली गाइज, यहाँ यति भिड भयो, दर्शन भाइ मेरो मम्मीहरूसँग किन फोटो खिच्न पाइनँ भन्ने नि त, के भएको थियो माहौल, यहाँ चाहिँ एकदम भिड भएको थियो होइन, अनि हामीले चाहिँ अब माहौल कन्ट्रोल अब आउनु भएको गेस्टहरूलाई पनि हामीले अब छोड्नु अब यता त्यता भन्न पनि मिलेन, सबैलाई अब
यता त्यता गर्दा गर्दै म्यानेज गर्दा गर्दै हामीले फोटो खिच्न पाएनौँ। दाइले एकचोटि चाहिँ ट्राई गर्नुभएको थियो, इसा त्यहाँ एकचोटि होइन कतिचोटि गरेको, कतिचोटि भाइले ट्राई गर्नुभयो, म त जानै अप्ठ्यारो लाग्यो क्या। अब यस्तो भयो अनि मलाई चाहिँ कस्तो यस्तो हुन्छ नि त, अब मेरो बाबा मम्मी हो, मेरो दिदीहरू अब मेरो लागि भनेर आउनुभएको थियो होइन, अनि मेरो लागि भन्दा नि हाम्रो परिवारको लागि अब सबैजनाको फोटो हुँदाखेरि मेरो सुनिताको दाजु भाउजू मम्मी बाबा चाहिँ आएन कि हो फोटै छैन त भन्ने एक तरिकाको त हुन्छ नि होइन, हुन्छ होइन। अभियसली सबैजनाले जज गरिन्छ यत्रो सोसियल मिडियामा उयो भएपछि, अनि कस्तो के खिच्नै पाइनँ त्यो कुराले मलाई अहिलेसम्म पनि खिन्न भएको छ। अनि मेरो जतिजना आफन्तजनहरू यहाँनिर आउनुभएको थियो होइन, उपस्थित हुनुभएको थियो, अब म चाहिँ यति बिजी थिएँ होइन, अनि कतिजनाले मसँग फोटो खिच्नुको लागि फोटो खिचौँ भन्दै हातहरू तान्नु हुँदै थियो त्यतिखेर, एकछिन नभनेर मैले अलिकति त्यो अलिक एग्रेसिभ भएर पनि भने होला होइन, मलाई के को अब हुन्छ नि अब टेन्सन एकातिर, कामको प्रेसर एकातिर, अब त्यो फोटो खिच्ने भन्दाखेरि त आफूलाई त्यो टाइमै नभए जस्तो ए एकछिन भन्ने जस्तो भयो। अब कतिजना टाढादेखि आउनुभएको थियो, अब अहिले चाहिँ कस्तो हुन्छ नि यहाँ पक्रिँ त केटी म भन्दैछु क्या, तर बुझ्नुहुन्छ बिचारा भ्युअर्स होइन, कतिजना भ्युअर्सले त बुझ्नुहुन्छ तर आफन्तले बुझ्नुहुन्न नि त, त्यो पनि कस्तो भने अब मलाई भ्लगमा हेरिराख्नु भएको हुन्छ, अनि भ्लगरकै घरमा चाहिँ कार्ज हुँदाखेरि सबैलाई अभियसली फोटो खिच्न मन हुन्छ कतिजनालाई होइन, अब सबैलाई त मन हुँदैन कतिजनालाई, अनि कतिजनाले चाहिँ बुहारी फोटो खिच्ने यता आउन एकदम फोटो खिच्ने भन्दा पनि एकछिन नभन्दै म त्यसरी हिँडेको थिएँ, मलाई थाहा थियो त्यो कुरा, अनि म त्यस्तो प्रेसरमा मलाई उहाँ तानिराख्नु भएको थियो, अनि मैले पछि उहाँहरूलाई हेरेँ पनि अनि त्यस पछाडि भएन, मलाई कस्तो त खल्लो लागिरहेको थियो होइन, अनि ला मलाई के सोच्नु होला के भन्नुभयो होला जस्तो लागिरहेको थियो, अब माफ गरिदिनु होला यस्तै माहौल थियो, हजुरहरूले बुझिदिनुहुन्छ होला जस्तो लागिरहेको छ होइन, त्यही हो। अनि मलाई यो यस्तो राम्रो लाग्यो कि केटी ओ डेकोरेसन कस्तो लाग्यो, कस्तो प्रिटी, मैले हिजो भनेको क्या इसालाई के भने यस्तो दामी डेकोरेसन गरेको, यस्तो राम्रो डेकोरेट हुँदैछ कि अब भोलि एकैछिनमा सकिन्छ है भनेको, अझ अलिक दिन अझै के भइराख्नु नि यो डेकोरेसनमा चाहिँ जस्तो भनेको, मैले कान्छीलाई हिजो त्यही भन्दै थिएँ, यस्तो प्रिटी बिचरा मेरो सुन्तेसँग माइन्ड नगरिदिनु होला, तर बुझ्नुहुन्छ कसैसम्म घरको कार्य हुँदाखेरि, अब मलाई चाहिँ लाग्छ त्यस्तो बुझ्नुहुन्छ, अब नबुझे पनि के गर्नु, अब सकिँदा गयो होइन, कस्तो हुन्छ डेकोरेसनको कुरा गर, डेकोरेसन बाई चुजिङ बाई होइन, चुजिङ बाई डेकोरेसन बाई सुजन यहाँ आऊ त, सुजन आऊ न भन्दै त, डेकोरेसन बाई कसले चुजिङ गरेको भन्नु त, फाइनली डेकोरेसन चाहिँ अब अरू भन्दा नि हामीलाई मन पर्नु भन्दा पनि ब्राइडलाई मन पर्नु पऱ्यो, अनि बहिनीले मन पराइदिनु भयो, कस्तो राम्रो भनिदिनु भयो होइन, अनि हर कुरा अब बहिनीको बिहेको लागि चाहिँ हर कुरा जुटाएकै थियौँ गरेकै थियौँ जस्तो लाग्छ, गाइस होइन हाम्रो भ्युअर्सहरू कतिजनाले चाहिँ सुनिताले चाहिँ के अरे सुजन चाहिँ सालीसँग टाँसेको टाँसेको गर्छ बिचराउँछु नि त, तर त्यस्तो चाहिँ नसोच्नु ल प्लिज, मेरो बुढा मेरो बहिनी आफ्नै बहिनी हो त्यस्तो हो होइन, त्यही यो आफूले गरेको कामहरू चाहिँ राम्रो हुँदाखेरि अरूले पनि तारिफ गर्दा अरूको मुखबाट सुन्नु पाउँदाखेरि पनि कस्तो खुसी लाग्दो रहेछ। मेरो देउरानी अनि मेरो नन्द दुईजनाले भनिदिनु त यो डेकोरेसन कस्तो लाग्यो, कसले चुज गरेको त, कसले अनि पहिले चाहिँ किन हो यही डेकोरेसनको मात्रै भिडियो लिन मन परिरहेको छ है, स्पेसली चाहिँ यो डेकोरेसनमा चाहिँ यहाँ हेर्नु न यति राम्रो राम्रो ओरिजिनल फ्लावरहरू छ, यो जति पनि छ नि यिनीहरू यो ओरिजिनल फ्लावरहरू हो नि त, यहाँ हेर्नु त है यो ओरिजिनल फ्लावरहरू हो, अनि मलाई यो फ्लावरहरूको कति माया लागिरहेछ, म त यो फ्लावरहरू सबै टिप्छु अब होइन, अनि सबै टिपेर चाहिँ म पानीमा लगाएर राख्छु, मलाई त मेरो यो फ्लावरहरूको कस्तो माया लाग्छ, ओ माई गॉड, होइन नि यो ओरिजिनल हो नि, मलाई चाहिँ क्या ओरिजिनल फ्लावर चाहियो यस्तो उस्तो भनेको थिएँ नि त, अनि त्यही भएर ओरिजिनल यो यिनीहरू हेर्नु न साथीहरू, यो सब ओरिजिनल भयो होइन, यिनीहरू सब ओरिजिनल, यिनीहरू पनि ओरिजिनल, यहाँ हेर्नु न सबै ओरिजिनल नपताए इ ओरिजिनलहरू हो क्या, अनि कस्तो तैँले के आर्टिफिसियल भनेको थिइस, अनि फुलकुमारी है नुमा दिदी कस्तो है सुनसान हेर्नु न, अघिसम्म कति रौनक थियो है, अहिले हेर्नु न कस्तो, त्यही र त अझ गर्नुभयो है,
हाम्रो अझ टाढोदेखि आउनुभएको, उहाँ चाहिँ इन्डियादेखि आउनुभएको नातिनीको बिहेमा एटेन्ड हुनको लागि। अनि यता चाहिँ के छ हाम्रो? अबै मेरो लाखे, मेरो लाखे होइन है, मेरो लाखे हेन्सम, एकचोटि एकचोटि मेरो लाखे हेन्सम देवर, एकचोटि स्टेप हो, फेरि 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 नो, फेरि अब जात्रा आउँदैछ है भाइ यसपालि कि योपालि जात्रामा सरप्राइज छ तर एकदम एक्सट्रिम ठुलो। को ओ माय गॉड, भिडियो क्याप्चर गरे कि गरेन? सो त्यही गाइज है, अब छोरीको बिहे चाहिँ यस्तै हुँदो रहेछ होइन। अब अघि चाहिँ रनक थियो, छुट्टै रनक थियो, जे जस्तै भए पनि अहिले चाहिँ हेर्नु त सुनसान सुनसान केही कोही छैन। डोन्ट स्याड सुजन, डोन्ट स्याड, डोन्ट स्याड, म त अहिले अहिले डोन्ट स्याड, स्याड नो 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 नो। यो छोरी मान्छेको जिन्दगी भनेको कस्तो नि, आफ्नो जन्म दिने बाबु आमालाई चाहिँ छोडेर पराई घरको बाबा आमालाई चाहिँ आफ्नो बाबु आमा बनाउनु पर्ने होइन। त्यो आफ्नो बनाउनुको लागि पनि कति टाइम लाग्छ कि, कति टाइम हुन्छ नि, लाइक रिसाउनु पो हुन्छ कि, डर खुसाउनु पो हुन्छ कि। हेलो, कस्तो के सुना नि, इमोसनल भयो के भन्नु होइन। त्यस्तो अब आफ्नो बहिनी चाहिँ मैले उसलाई ल्याउँदा चाहिँ खुसी भयो त्यो लिएर होइन, तर आफ्नो घरबाट विदाई गर्दा चाहिँ साह्रै चित्त दुख्दो रहेछ, आँसु नै आउँदो रहेछ। जब कि म मन स्ट्रङ गर्छु भन्छ नि त, तब बहिनीले खुट्टा ढोक्ने बित्तिकै होइन, अब उहाँ गएर उयो नि, तब चाहिँ मन थाम्नै सकिनँ क्या, केही गर्दा सकिनँ क्या मैले थाम्नुलाई, त्यति थियो त्यो। सुजन चाहिँ बहिनी यस्तो क्या, बहिनीलाई गाह्रो हुन्छ के अरे भनेर उता आँसु नदेखाएर यहाँ रुन्छ, कोठामा आएर रुन्छ, अब आफूलाई कस्तो भइरहेछ म के भन्नु होइन। अनि अब त्यस्तै हुँदो रहेछ यो छोरी मान्छेको एउटा कर्म, अब त्यस्तो हुँदो रहेछ नि। सँगै बस्दा चाहिँ अब जहिले झगडा गर्ने, अब यहाँ यो यस्तै भन्नु जिस्काइन्थ्यो, के भन्थेँ त म कहिले पनि बहिनीलाई राम्रो भन्दिनँ थिएँ कि, ऊ राम्ररी भयो भने म कहिले उसलाई राम्रो भन्दिनँ, के अरे जिस्काइदिन्थेँ, बिच्काइदिइरहन्थेँ। तर अब जब साथमा नहुँदा चाहिँ त्यो पलहरू मिस हुँदा चाहिँ अहिलेदेखि नै मिस भयो क्या, ऊ भइदिएको भए हुँदा केही जस्तो। नो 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 नो, यो कुरा छोडिदेऊ, यो कुरा नगर्ने। अब भयो जे जस्तै भए पनि हामी बहिनीको बिहेको लागि एकदमै जुन तरिकाले जस्तो गर्छौँ भनेको थियौँ होइन, अब गऱ्यौँ, अब हाम्रो हाम्रो तर्फबाट एकदमै बेस्ट गर्न खोजेको थियौँ। अब कतिपय चाड अब गर्दै गर्दाखेरि त कतिपय कुराहरूमा टुटफुट त हुन्छ नै होइन, अब भयो पनि होला होइन, अब त्यस्तै भयो। समग्रमा चाहिँ हामीलाई एकदमै राम्रो लाग्यो, हाम्रो इष्टमित्रलाई जतिजनालाई हामीले कार्ड बाँडेको थियौँ, हामीले बोलाएको थियौँ, सबैजना हाम्रो निमन्त्रणा मानिदिएर आइदिनुभयो, अनि एकदमै खुसी लाग्यो है। अनि सबैजना हुन्छ नि अब भेला भइयो, स्पेसली अब युट्युब फ्यामिलीहरूले पनि कति धेरै माया दिनुभएको छ, हरेक रसमहरूमा बहिनीलाई चाहिँ एकदमै माया गरिदिनु भएको छ, कङ्ग्रेचुलेसन दिनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद है। अनि हामीले अझ यो युट्युब फिल्डमा भएर पनि धेरै यो एरेन्जमेन्टहरू, बिहेको एरेन्जमेन्ट जति पनि गरिन्छ नि, त्यो एरेन्जमेन्टहरूमा चाहिँ धेरै नै हेल्प भएको छ, जस्तै डेकोरेसन भयो, साउन्ड सिस्टम भयो होइन, अनि फुडिङहरू, लाइक सबै कुरामा है राम्रो भयो, सबैजनाले साथ दिनुभयो, सबैजना फ्यामिली लगायत सबै नै भेट भयो, खुसी लाग्यो है। अनि त्यही हो, अब जति नै जेसुकै गरे पनि अब म त के भन्न सक्दिनँ, हजुरहरूले पनि मिस गर्नुहुन्छ, बहिनीलाई अभियसली मिस गर्नुहुन्छ, माया गरिदिनुहुन्छ, अब बहिनी त्यस्तै स्विटै हुनुहुन्छ नि त, मिस गर्ने लायकै हुनुहुन्छ। अब जो टाढा दिएको छैनौँ हामीले बहिनीलाई, आशा छ अब हाम्रो यसरी जस्तै अलिकति थोरै टाढा भए पनि, अब टाढा नहोला होइन। अनि त्यही हो,
त्यही अब ज्यादा बोल्न पनि अब मैले चाहिँ यताउति अलिअलि के भन्छ भिडियो त के बनाएँ मलाई केही थाहा छैन, अब एडिट गर्दा थाहा हुन्छ होइन, अब बोल्नको लागि मेरो आउट अफ माइन्ड भइरहेछ, के बोल्ने के गर्ने भइरहेछ होइन, त्यही हो। अनि भन्दै आजको ब्लग चाहिँ यहीँनिर इन गर्छौँ है। हाम्रो चाहिँ अब माथि साथीभाइहरू हुनुहुन्छ होइन, अनि पर पाहुनाहरू हुन्छ, कसरी सुताउ कता सुताउने के खाना यता त्यो एरेन्जमेन्टहरू गर्नुपर्ने हुन्छ, अनि म पनि यो फ्रेस भएर अब लुगासुगा खोलेर त्यो कामहरू गर्छु। अनि आजदेखि चाहिँ अब रेस्ट है, आनन्द रेस्ट गर्ने चिलमा अब साथी जति गर्नु मैले यस्तो क्या, मलाई पनि भित्र मनदेखि नै के थियो भनेदेखि एउटा बहिनी हो मेरो, एउटा नन्द हो होइन, त्यही भएर एउटा चेली लागि परेर केही कुरामा कमी नहोस् भन्ने तरिकाले गरेको थियौँ, राम्रो भयो, मजा भयो। त्यही हो भन्दै आजको भिडियो चाहिँ यहीँनिर इन गर्न चाहन्छु। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। डु नट फर्गेट लाइक कमेन्ट शेयर एन्ड सब्सक्राइब। बाई बाई युट्युब फ्यामिली, आई लभ यु अल।